आदरणीय दर्शकबिन नमस्कार। अहिले म मोरङको पथरी शनिसरे नगरपालिका वडा नम्बर 4 स्थित आएको छु र तपाईले यो घर देखिराख्नु भएको छ। यो घरमा हामी किन आयौं र केका लागि आयौं, पक्कै पनि यो घर बनिरहेको छ, नयाँ घर। वास्तवमा यो घरको मालिकसँग पनि हामी गफगाफ हैन। यहाँनेरि जुन चाहिँ काम गर्नु हुने एकजना जुन चाहिँ वडा नम्बर 4 कै व्यक्ति हुनुहुन्छ, झ्याला मजदुरी गर्ने एकजना दाई हामीले फेला पारेका छौँ। यसरी उहाँ चाहिँ झ्याला मजदुरी गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ र उहाँको एकदमै मिठो आवाज छ भन्ने हामीले सुनेर खबर पाएर हामी यस ठाउँमा आएका छौँ। कार्य गरिराख्नु भएकै ठाउँमा स्थलमा हामी आएका छौँ र त्यसै गरी हामी उहाँसँग छोटो मिठो एउटा अन्तर्वार्ता र उहाँको सुमधुर आवाज हामी सुन्नेछौँ। रितो छगाला सयपत्री माला जर्यो फूल ओइलेर अल्झे छ क्यारे पछ्यौरे तिम्रो चियाको बोटामा मतलाली गुरास भएछु मनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु तिमीसँग नजर जुधाई डराएको याद आयो तिम्रो मिठो मुस्कानमा हराएको याद आयो बिरही माया अधुरो रह्यो बिर्सनु कसरी सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईं अनि हामी सोपाका टेलिभिजन दर्शकवृन्द यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यतिखेर भने हामी एउटा नौलो प्रतिभा अहिलेसम्म घरमै सीमित गाउँमै सीमित आफ्नो काममै सीमित रहेको प्रतिभा तपाईँहरूमा उजागर गर्दैछौँ। उहाँको परिचय अगाडि पनि खुलिसकेको छ र फेरि उहाँकै मुखबाट उहाँको परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम भोला पौडेली, पत्री सन्देशारी वार्ड नम्बर 4 छोराटल मोरङ। हजुर हजुर चाहिँ अहिले जस्तै यो घर निर्माण सम्बन्धी काम गर्दै हुनुहुन्छ होइन, हजुरको आवाज पनि मिठो छ। कुराकानी भन्दा सुरुमा हजुरको आवाज ल्याइराखौँ। हुन्छ। रोपेर फुला छाडेर गयो नि हाम्री चेलीले फुलेको फुला ओइलाई झर्यो चेली नहुनाले एकै के पार्यो चेलीले रोपेर फुला फर्केर आउलिन् नि हाम्री चेली हामीलाई सम्झेर फर्केर आउलिन् नि हाम्री चेली हामीलाई सम्झेर झस्कन्छ यो दिल हृदय जल्छ रुन्छ मन फाटेर रितो छ गला सयपत्री माला झर्यो फुल ओइलेर रितो छ गला सयपत्री माला झर्यो फुल ओइलेर। यो गीत चाहिँ भनेको हजुरले चेलीको विषयमा लेख्नु भयो है, तिहार पनि नजिकिँदै छ, ओइल्यायो फुल, यो हजुरले नै लेख्नु भएको गीत है? होइन, कसैले लेखेको ए हजुर यो कसैले मैले ए गाउनु भएको चाहिँ अहिले चाहिँ तपाईँले गाउनु भएको लेख्न चाहिँ अरू कसैले लेख्नु भएको है। तिहार नजिक्दै गर्दा एकदम मर्म स्पर्शी गीत हामीले उहाँको मुखारविन्दबाट सुन्यौँ। हजुरको उमेर कति भयो? अहिले असोज 24 गते 45 वर्ष पुरा भएर 46 लाग्यो। 45 वर्ष 46 लाग्नुभयो है। यति मिठो स्वर, यति राम्रो स्वर हजुरले कहिलेदेखि गाउन सुरु गर्नुभएको? मैले 10-11 वर्षदेखि नै गाएको। 10-11 वर्षदेखि नै गाउनु भएको। अनि हजुरले कुनै गीत रेकर्ड गर्ने, एल्बम निकाल्ने, ओर्ने त्यस्तो गर्नुभएको छैन? त्यस्तो त गरिनँ। एल्बमहरू निकाल्नु भएको छैन? किन यति मिठो स्वर हुनाहुँदै पनि आर्थिक अवस्था कमजोर भएर? आर्थिक अवस्था कमजोर भएर है। जे उस्तो यति मिठो स्वर कसरी गाउनुपर्छ, अब हिँड्नुपर्छ, यसो गर्नुपर्छ भन्ने कोही इष्टमित्र साथीहरू कोही हुनु हुनुहुन्थ्यो? हो भएर पनि अब त्यतिकै प्रतिभालाई लुकाएर राख्यो है। हजुर।
ठीक है इसे क्रम में फिर एउटा गीत सुनौ न त अल्झे छ क्या रे पछ्यौरे तिम्रो चियाको बुटामा अल्झे छ क्या रे पछ्यौरे तिम्रो चियाको बुटामा बल्झे छ क्या रे सुनको काडा कलिलो खुटामा आउँछिन् कि चेली भनेर आमा धो बाटो धाइथिन् आउँछिन् कि चेली भनेर आमा धो बाटो धाइथिन् तिजम पनि बिर्सेछ क्यारे एकदमै मिठो गीत गाउनुभयो तपाईँ अलिकति नर्भस भएर गाए जस्तो फिल भयो नि पहिले कुनै अन्तर्वार्ताहरू गर्नुभएको थियो गरेको थिएन पहिलोचोटि आज आज पहिलोचोटि अलिकति नर्भस भए जस्तो फिल भइरहेको छ है एकदम खुलेर गाउनुहोस् दर्शक श्रोताहरू हुनुहुन्छ हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ यतिखेर हामी सेउपाका टेलिभिजन र राष्ट्रियता टिभी मार्फत हजुरको आवाजलाई गुन्जाइरहेका छौँ हजुरको जन्म कहाँनिर भएको थियो 32 साल असो 24 जति शुक्रबार जरायटल यहीँ हो है हजुरको घरे यहीँ जन्म यहीँनिर है हजुरको यति मिठो आवाज छ घरमा को को हुनुहुन्छ घरमा मेरो फ्यामिली दुई नानीहरू त्यति नै दुई नानीहरू हुनुहुन्छ अनि हजुरको जहान हुनुहुन्छ जहानलाई कतिको गीत सुनाउनुहुन्छ ती गीत सुनाएरै तपाईँले बिहे गर्नुभएको थियो होइन सुनाउँछु कहिले काहीँ गुनगुनाउँछु त्यतिकै घरमा गुनगुनाउँछु घरमा गुनगुनाउनुहुन्छ कस्तो प्रतिक्रिया दिनुहुन्छ त राम्रै राम्रै प्रतिक्रिया दिन्छन् राम्रै प्रतिक्रिया राम्रो सुर्सा हुन्छन् है हजुर त्यसो भए फेरि घरमा सुनाउनु हुने गीत कुनै छ अलिअलि घरमा गुनगुनाउनु हुने अनि आन्टीले चाहिँ एकदम राम्रो छ गीत भन्नुभएको गीत कुनै छ मतराली गुरास भएछु भनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु भनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु मतराली गुरास भएछु पाटरुले कसलाई पुग्छ भिरमा पनि फुलिदिन्छु पाटरुले कसलाई पुग्छ भिरमा पनि फुलिदिन्छु खुसीमा तर कहाँ हुन्छ र पिरमा पनि फुलिदिन्छु मतराली गुरास भएछु भनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु भनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु अब जस्तै हजुरको स्वर यति राम्रो छ कहीँबाट गीत गाउने अवसर आयो भने हजुर के गर्नुहुन्छ म गाउन तयार छु गाउन तयार हुनुहुन्छ है हजुरलाई कस्तो प्याटर्नको गीतहरू चाहिँ एकदमै मनपर्ने गर्छ मलाई अब प्राय मनपर्ने गीत भनेको नारायण गोपाल शम्भु राई राजन राई अनि रामकृष्ण ढकालहरूको स्वर मनपर्छ उहाँहरूको स्वर मनपर्छ हजुरलाई चाहिँ कस्तो तरिकाको गीत गाउन मन लाग्छ अलिक चुड्केबाटको कि अलिक हुन्छ नि सेन्टिमेन्टल कि सेन्टिमेन्टल गीतहरू मनपर्छ एकचोटि सेन्टिमेन्टल गीतै जाओस् न त फेरि अर्को पनि अहिले पनि लगभग सेन्टिमेन्टलै गीतहरू सुनिरहेका छौँ पुरानो पुरानो आज राति के देखे सपना मै मरि गएको मै मरि गएको मर्स्याङ दिन दे न रमाइलो सुसही रहेको कहाँ हो कहाँ बादल भित्र म रोही रहेको म रोही रहेको असहज फिल भइरहेको छ क्यामेरा अगाडि आयो पहिलोपल्ट होइन प्र्याक्टिस नभएर थियो
होइन प्र्याक्टिस पनि ठिकै छ तर अलिकति आत्तियो जस्तो पनि फिल भइरहेको छ। फेरि पनि अर्को गीत अब आज तपाईँको हामी प्रतिभा नै मात्र हेर्छौँ होइन, बिहान उठ्ने बित्तिकै भन्ने गीत हजुरले एकदमै राम्रो गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले, म त्यो गीत एकपटक गुनगुनाइदिनुहोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पायो, यी हातले सधैँ नेपाल लेख्न पायो, नेपाल लेख्न पायो। आदरणीय दर्शकवृन्द, फेरि पनि हामी उहाँको प्रतिभालाई नै अगाडि ल्याउने जमर्को गरिरहेका छौँ। उहाँसँग विशेष भलाकुसारी हामी अरू अन्तर्वार्तामा गर्नेछौँ, अरू अन्तर्वार्तामा ल्याउनेछौँ। आज भने उहाँको प्रतिभालाई नै मात्र हजुरहरूमा पस्करे जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ त दिनुभयो, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहँदै, र उहाँको आवाजमा एउटा गीत रेकर्ड गराउँदा कस्तो हुन्छ त्यो पनि हजुरहरूले प्रतिक्रिया दिनुहोला। हजुरहरूको प्रतिक्रियाको आधारमा हामी कामहरू गर्नेछौँ। मैले यसै भिडियो मार्फतबाट जानकारी पनि दिएँ, भिडियोलाई दर्शक श्रोताहरूले मन पराइदिनु भयो, रुचाइदिनु भयो भने उहाँको आवाजमा एउटा गीत म रेकर्ड गराइदिनेछु। त्यस्तै अब गीत हामी भट्टाभट्टी सुरु गर्न गइरहेका छौँ, अर्को गीत सुरु गर्नुहोस्। तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी डराएको याद आयो, सपनीमा तिमीलाई देखी डराएको याद आयो। हजुर, यति नै, फेरि पनि हामी हजुरको प्रतिभालाई नै जोड दिन चाह्यौँ। अब अर्को गीत, बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी, ओ याद आउँछ बेसरी, टपिन खोज्छन् आँसुका थोपा गुदुली सजमा, डुबाई गयो यो जिन्दगानी सागर माझमा, किनारा छैन किनारा छैन सहारा छैन, मन थमाउ कसरी, तडपाइदिन्छ चलाइदिन्छ याद आउँछ बिसरी। नमस्कार, म भोला पौडेली। मैले पहिले पनि सानैदेखि गएको हो तर यहाँहरू यसरी माझमा गाउन सकेको थिइनँ। आज सरहरू आएर यसरी यो भिडियो खिच्नु भएको छ, मलाई खुसी लागेको छ। तपाईँहरू जतिले हेरिदिनुहुन्छ मलाई सेयर गरिदिनु होला, अनि तपाईँहरूको साथ पाएर म अगाडि बढ्नेछु भन्ने मेरो विश्वास पनि राख्न चाहन्छु।